ल सुरु गरौँ है। अब क्वेसनमा हामीलाई अनबायस्ड एस्टिमेट अफ पपुलेसन भेरिएन्स दिएको छ भने डाइरेक्ट हामीले पुल भेरिएन्स क्याल्कुलेसन गर्दा यसरी गर्छौँ, फर्स्ट फर्मुला युज गर्ने हैन। र बायस्ड एस्टिमेट दिएको छ भने अनबायस्ड एस्टिमेट भनेको के भन्दाखेरि हामीले नर्मली आफै क्याल्कुलेसन गर्छौँ, जस्तै स्ट्यान्डर्ड डेभिएसन अघि हामीले क्याल्कुलेट गर्यौँ नि, त्यो हाम्रो चाहिँ अनबायस्ड एस्टिमेट हो हैन। र कहिलेकाहीँ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु पर्दैन, क्वेसनमा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन यति छ भनेर दिएको हुन्छ, त्यस्तो बेलामा त्यसलाई हामीले बायस्ड एस्टिमेट मान्छौँ, यो स्मल एस मान्छौँ। अनि यो फर्मुलाबाट हामीले पुल्ड भेरिएन्स क्याल्कुलेसन गर्छौँ। यो पुल्ड भेरिएन्स क्याल्कुलेसन गरिसकेपछि अब योभन्दा अघिको फर्मुलामा योभन्दा अगाडिको फर्मुला यो तल स्ट्यान्डर्ड एरर अफ डिफरेन्स बिट्विन स्याम्पल मिन भन्ने जुन छ नि यो डिनोमिनेटरमा, त्यो भनेको यो फर्मुलाबाट क्याल्कुलेसन गरिन्छ है। यो स्ट्यान्डर्ड एरर हो, स्क्वायर रुट अफ पुल्ड भेरिएन्स मल्टिप्लाइड बाई 1/n1 प्लस 1/n2 है। यसको स्क्वायर रुट गऱ्यो भने त्यो स्याम्पल मिनको स्ट्यान्डर्ड एरर आउँछ। अब यति कुराहरू मात्र चेन्ज हुन्छ अगाडिको। अब नर्मल हाइपोथेसिस टेस्टिङको प्रोसेस भनेको त्यही हो, नल हाइपोथेसिस स्टेट गर्ने। अब नल हाइपोथेसिस स्टेट गर्दाखेरि यसमा हामीले दुईटा पपुलेसन मिनको आधारमा स्टेट गर्छौँ हैन। अल्टरनेटिभ हाइपोथेसिस स्टेट गर्ने, त्यसपछि टेस्ट स्ट्याटिस्टिक युज गर्ने। टेस्ट स्ट्याटिस्टिक युज गर्दा अब हामीले यो टेस्ट स्ट्याटिस्टिक युज गर्नुपर्ने हुन्छ। यसमा यो टेस्ट स्ट्याटिस्टिक टी को भ्यालु पहिलो स्याम्पलको मिन माइनस दोस्रो स्याम्पलको मिन गर्ने र डिभाइडेड बाई स्ट्यान्डर्ड एरर गरेपछि टी को भ्यालु आउँछ। अनि देन आफ्टर वी युज टेबल लेभल अफ सिग्निफिकेन्स, डिग्री अफ फ्रिडम, र डिग्री अफ फ्रिडम यहाँनिर चेन्ज हुन्छ, दुईटा स्याम्पल भएको हुनाले n1 प्लस n2 माइनस 2 हुन्छ हैन। यसरी हामीले सल्भ गर्छौँ। अब जस्तै इक्जाम्पलको लागि यो एउटा क्वेसन छ, यो क्वेसन नम्बर 14 रहेछ है। 14 नम्बरको क्वेसनलाई एकचोटि हेरौँ न। यसमा एक्सरसाइज 4C 14 नम्बर है। नम्बर भनेको यही हो। दुईटा स्याम्पल दिएको छ। A sample size of 10 is drawn from each of two normal populations. दुईटा नर्मल पपुलेसनबाट हामीले 10 वटाको स्याम्पल के गर्यौँ, ड्र गर्यौँ। अब एउटा कुरा के ध्यान दिनु भने दुईटा स्याम्पलको साइज बराबर हुन पनि सक्छ, फरक हुन पनि सक्छ। अब यसमा के छ, दुईटै स्याम्पलको साइज के छ, बराबर छ, 10-10 हैन। टु नर्मल पपुलेसन विथ द सेम अननोन भेरिएन्स रेट। अब यिनीहरूको भेरिएन्स के छ, अननोन छ र के छ, अर्को सेम छ भनेको यो के हो त, अघि हामीले भनेको फर्म के स्लाइड्समा त्यसमा जाउँ। यहाँनिर छ नि एजुमिङ द्याट टु पपुलेसन हेभ इक्वल भेरिएन्स भन्ने एजम्सन छ नि, इक्वल भेरिएन्स एजम्सन हो यो, ठिक छ नि। दुईटाको पपुलेसन भेरिएन्स चाहिँ सेम छ। एन्ड द फलोइङ रिजल्ट्स आर अब्टेन भन्ने हामीलाई यो रिजल्ट दिएको छ। स्याम्पल 1 को मिन चाहिँ 7 छ, यसको भेरिएन्स 26 छ। स्याम्पल 2 को मिन 4 छ र यसको भेरिएन्स चाहिँ 10 छ। Test at 5% significance level if two populations have the same mean. Null and alternative hypothesis should be stated clearly. अब यहाँ त त्यो यसले नभने पनि हामीले क्लियरली स्टेट गर्छौँ हैन, यसले हामीलाई अति उपदेश दिनु पर्दैन। अब यसको चाहिँ सल्युसन पनि गरे कि सल्युसन। अब हामीलाई यहाँनिर गिभन दिएको के छ भन्दाखेरि यही टेबललाई मैले यहाँ कपी गर्छु है, सजिलो हुन्छ। गिभन स्याम्पल मिन यो x_1 लाई यसो गरौँ, x_1 स्याम्पल मिन यो x_1 इज इक्वल टु 7 छ र यो x_2 यसलाई x_2 गरौँ, x_2 इज इक्वल टु 4 छ है स्याम्पल मिन। अनि भेरिएन्स चाहिँ स्याम्पल भेरिएन्स दिएको छ s1 स्क्वायर। अब यो स्मल स्याम्पल हो कि स्मल एस हो कि क्यापिटल एस हो, स्मल एस हो है। किन हामीले यसलाई स्मल एस भन्छौँ,
स्मल एस भनेको के हो? स्याम्पल स्याम्पल त क्यापिटल एस पनि स्याम्पल हो। बायस एस्टिमेट स्मल एस भनेको बायस एस्टिमेट हो। ठिक छ नि? यो बायस कस्तो किन बायस भन्यो भन्दाखेरि हामीलाई यहाँनिर स्याम्पल भेरिएन्स चाहिँ गिभन छ क्या, दिएको छ। स्याम्पल भेरिएन्स दिएको हुनाले दिएकोलाई हामीले बायस्ड भन्छौँ। हामीले आफूले क्यालकुलेट गर्नु परेन। आफूले क्यालकुलेट गर्यो भने हामीले डाइरेक्ट के गर्छौँ? डाइरेक्ट हामीले अनबायस्ड भेरिएन्स क्यालकुलेट गर्छौँ होइन। तर यहाँनिर हामीलाई क्यालकुलेट गर्नु परेन, यहाँ दिएकै छ, त्यस कारण यसलाई हामीले बायस्ड एस्टिमेट भन्छौँ। यो S2 स्क्वायर यो दिएको छ है। हाम्रो गिभन सिचुएसन यो हो। अब हामीले यहाँनिर युजुअली अब युजुअल केस जस्तै यहाँनिर नल हाइपोथेसिस स्टेट गरौँ। नल हाइपोथेसिस एच नट यो भनेको अब हाम्रो के हुन्छ सिम्बल जस्तै कि μ1 इज इक्वल टु हैन μ1 इज इक्वल टु μ2 यो भनेको के त दैट इज क्वेशनले के भन्यो यसको मिनिङ के हुन्छ दुईटा स्याम्पल देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन के भन्नु पर्यो टेस्ट 5% टेस्ट एट 5% level if the two populations have the same mean हैन यसको मिनिङ के हुन्छ दैट इज देयर इज नो significant difference between two population means यो हाम्रो नल हाइपोथेसिस भयो ठीक छ नि दुईटा पपुलेसन मिनहरुको बीचमा सिग्निफिकेन्ट डिफरेन्स छैन दिस इज द नल हाइपोथेसिस अब अल्टरनेट हाइपोथेसिस के हुन्छ व्हाट इज द अल्टरनेट हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस μ1 is different from μ2 हैन μ1 is different from μ2 that is there is significant नोला हटाइदो सक्यो there is significant difference between two population means अब यसरी हामीले नल र अल्टरनेटिभ हाइपोथेसिस स्टेट गर्छौं ठीक छ नि अब यो स्टेट गरिसकेपछि अब हाम्रो टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसन गर्छौं हामीले टेस्ट स्ट्याटिस्टिक अब हाम्रो टेस्ट स्ट्याटिस्टिक चाहिँ दुईटा मेन डिफरेन्स को निको अघिको फर्मुला मैले फर्मुला यताबाट ल्याएँ यही फर्मुला लियो है यसलाई सिम्प्लिफाई t equal to x bar 1 minus x bar 2 हैन डिवाइडेड बाइ u गर्छौं डिवाइडेड बाइ यो तलको चाहिँ स्ट्यान्डर्ड एरर हो स्ट्यान्डर्ड एरर भनेको पुल्ड भेरिएन्स मल्टिप्लाइड बाइ 1/n1 प्लस 1/n2 को स्क्वायर रुट गरे यो आउँछ अब यसैलाई फेरि अझ कमन उ गर्दाखेरि यसलाई ओपन गरौँ इक्वेसन ल ओके अब x बार 1 पहिलो स्याम्पलको मिन हाम्रो कति छ यो हेर 7 छ x बार 1 7 x बार 2 4 भनेको अब यसलाई हामीले के गर्छौं त यो 7 माइनस यो 4 अब यसमा स्क्वायर रुट अफ sp स्क्वायर यो पुल्ड भेरिएन्स हामीले क्याल्कुलेट गर्छौं यो क्याल्कुलेट गर्नुपर्छ अब त्यो भन्दा त्यो क्याल्कुलेट गर्नुभन्दा अगाडि यहाँ अरु भ्यालु राख्नु n1 भनेको फर्स्ट स्याम्पलको साइज 10 छ हैन दुईटै स्याम्पलको साइज बराबर छ अनि सेकेन्ड स्याम्पलको साइज पनि 10 छ है यो चाहिँ यस्तो देखिन्छ के अब हामीले क्याल्कुलेट गर्नुपर्ने यो पुल्ड भेरिएन्स हो हैन अब हामीले के भन्छौं भन्दाखेरि वेयर assuming two populations have equal known variance यो अननोन भेरिएन्स भनेर लेखिरहनु पर्दैन किनकि यदि भेरिएन्स नोन भयो भने त के हुन्छ त टी टेस्ट युज हुँदैन जेड टेस्ट युज गर्नुपर्छ त्यस्तो बेलामा हैन त्यही भएर यहाँनिर हामीले दुईटा भेरिएन्स चाहिँ अननोन छ अननोन भएकोले टी टेस्ट युज गरेको र त्यो अननोन भेरिएन्स के छ इक्वल छ भन्ने हाम्रो एजम्पसन हो एज्युमिङ टु पपुलेसन्स ह्याभ इक्वल अननोन भेरिएन्स हैन
the pooled estimate of population variance is given by भनेर यो क्याल्कुलेट गर्ने। अब यो क्याल्कुलेसन गर्दा म फेरि एकचोटि स्लाइडमा गएँ। यो स्लाइड्समा भयो कि यो पहिलो फर्मुला युज गर्ने कि यो दोस्रो फर्मुला युज गर्ने, कुन चाहिँ युज गर्ने? सेकेन्ड युज गर्नु पर्यो, किनकि हामीलाई यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ अनबायस्ड एस्टिमेट अफ पपुलेसन भेरिएन्स चाहिँ दिएको छ। त्यो सेकेन्ड फर्मुला हामीले युज गर्छौँ है। अब एकोर्डिङ टु सेकेन्ड फर्मुला हैन, सेकेन्ड फर्मुला भनेको यहाँ मैले यताबाट कपी गरौँ, कहाँ छ यो, यो फर्मुला हामीले युज गर्छौँ हैन। अब यसमा मैले यसलाई सिम्प्लिफाई गरौँ, दिस इज इक्वल टु कपी पेस्ट ओपन, n1 भनेको हाम्रो कति, n1 भनेको फर्स्ट स्याम्पलको साइज 10 छ इन्टु s1 को स्क्वायर दिएको छ, यहाँ भेरिएन्स नै भनेर दिएको छ डाइरेक्ट हैन, यो 26 र 10 दिएको छ, डाइरेक्ट भेरिएन्स दिएछ नि त, भेरिएन्स भनेको यो स्क्वायर नै हो। त 26 अनि n2 हाम्रो 10 इन्टु s2 स्क्वायर कति, s2 स्क्वायर चाहिँ 10 हैन, अनि n1 भनेको 10 प्लस n2 भनेको 10 -2 चाहिँ के गर्छौँ, दुईटा स्याम्पल भएको हुनाले र यसलाई सल्भ गर्दा हाम्रो 26.260 प्लस 10.100 डिभाइडेड बाई 18 गर्नु पर्यो, 20 मा 2 बाट 18 कति आउँछ, 20 आउँछ, ल ठ्याक्क 20 आयो। ओके, अब यो भ्यालु यहाँ सब्स्टिट्युट गरिदिन्छु है माथि, यसलाई मैले ओपन गरेँ फेरि, यो एसपी स्क्वायर चाहिँ हाम्रो 20 छ, यसरी सब्स्टिट्युट। अब यसलाई सल्भ गर्दाखेरि 7 मा 4 गटे 3 भयो, अब यो 20 मा 10 2, 20 मा 10 2, 2 2 4 को स्क्वायर रुट गर्दा 2 भयो, डिवाइडेड बाई 2 हुन्छ, गर्दा यो कति आयो 1.5 आउँछ। यो मैले मुखीले क्याल्कुलेसन गरेँ कि यो 20 लाई यो 10 ले डिवाइड गर्दा 2 आउँछ, फेरि यो 20 लाई यो 10 ले डिवाइड गर्दा 2 आउँछ, 2 + 2 4 भयो, स्क्वायर रुट 4 भनेको 2 भयो हैन, अनि 7 - 4 गर्दा 3 आउँछ, 3 लाई 2 ले डिवाइड गऱ्यो भने 1.5 आउँछ, टी स्ट्याटिस्टिक 1.5 आयो। अब हामी अर्कोमा जाउँ, अब नर्मल प्रोसेसमा। अब हामीलाई चाहिने लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स अल्फा क्वेसनले दिएको छ, होला दिएको छ कि के छ, 5% मा गर भनेछ जस्तो लाग्छ मलाई, गर लेभल अफ सिग्निफिकेन्स 0.05 है, यो 5% हो, टेस्ट एट 5% सिग्निफिकेन्स लेभल इफ 0.05। अनि त्यसपछि अर्को हामीलाई डिग्री अफ फ्रिडम चाहियो, डिग्री अफ फ्रिडम df इक्वल टु n1 प्लस n2 माइनस 2 यो गर्ने हैन। अब यो चाहिँ n1 र n2 को साइज बराबर छ 10 10, स्याम्पल साइज 10 प्लस 10 माइनस 2 गर्दाखेरि डिग्री अफ फ्रिडम 18 हुन्छ हो। अब हामीले क्रिटिकल भ्यालुलाई भेट्यौँ, क्रिटिकल भ्यालु हैन। अब टी डिस्ट्रिब्युसनबाट हेर्नु पर्यो, द क्रिटिकल भ्यालु अफ टी statistic at 5% level of significance for 18 degree of freedom, for 18 degree of freedom हैन। यो टू टेल टेस्ट हो हैन, टू टेल टेस्ट इज, अब टू टेल टेस्टमा 5% लेभल अफ सिग्निफिकेन्स 18 डिग्री अफ फ्रिडमको हेरौँ। टू टेल टेस्टमा यो 5% लेभल अफ सिग्निफिकेन्स यो भयो,
अब 18 डिग्री अफ फ्रिडम हेर्दाखेरि 18 भनेको यो भनेको 2 point कति आयो 2.101 हैन सबैले ख्याल गरौँ है यो 18 डिग्री अफ फ्रिडममा 2.101 अब 2.101 हामीले हाल्यौँ 2.101 अब हाम्रो डिसिजन के हुन्छ डिसिजन since t calculated is equal to 1.5 आते हैं ना is less than t tabulated equal to 2.101 है ना t tabulated 2.101 t calculated 1.5 यो less than छ भने हाम्रो के हुने भयो we do not reject the null hypothesis. We do not reject the null hypothesis. है यो अब कन्क्लुजन के भयो कन्क्लुजन लेख्दिनु कन्क्लुजन hence के हुने भयो त हाम्रो कन्क्लुजन hence we conclude that there is no significant difference between two population means दुईटा population means मा significant difference छैन भन्ने हाम्रो कन्क्लुजन हो यसरी गर्ने ल अगाडिदेखि हेरौँ है यहाँ केही प्रब्लम छ भने sample mean sample variances are given so that we assume they are biased estimate of population variance and we convert this biased estimate into unbiased estimate of pooled population variance ma convert गर्नुपर्छ null hypothesis is that there is no significant difference between two population means and the alternative hypothesis is there is significant difference between two population means हैन अनि हाम्रो अब टेस्ट स्ट्याटिस्टिक यो हामीले युज गर्छौं x bar 1 minus x bar 2 divided by standard error of difference between mean यो 1.5 आउँछ अब यसमा पुल्ड भेरिएन्स निकाल्दा हामीले दुईटा पपुलेसन भेरिएन्स अननोन र इक्वल छ भन्ने एजम्पसनमा पुल्ड भेरिएन्स निकाल्छौं पुल्ड भेरिएन्स निकाल्दा हाम्रो बायस एस्टिमेट दिएको हुनाले यो फर्मुला युज गर्छौं स्मल s युज गर्ने यहाँ दिस इज 20 level of significance is 5 degree of freedom is n1 plus n2 minus 2 that is 10 plus 10 minus 2 18 our critical value 5% level of significance for 18 degree of freedom for total test is 2.101 हैन 2.101 छ 2.101 यो भएपछि अब हामीले यो डिसिजन दिन्छौं t calculated is less than t tabulated so we do not reject the null hypothesis अब यो भनेको के भन्दाखेरि hence we conclude that two population variance there are no significant difference between two population means यसरी गर्ने के छ यसमा अरु सोध्नु पर्ने यो क्वेशनमा सर यसमा छैन ल अगाडि बढौँ है अब यसमा प्रब्लम सल्भ गर्ने के त्यस्तो के भयो भने फेरि हामीले यो 14 नम्बर गर्यौं अब हामीले यो 16 नम्बर गरौँ 16 नम्बरमा के डिफरेन्स छ त्यही भएर मैले यहाँ स्लाइडमा राखे होला यो ल एकचोटी क्वेशन हेरौँ त 16 ले के भनेछ
sample of sales in similar shops in town A and B regarding a new product yielded the following information. त्यहाँ हामीलाई raw information दिएको छ है डाटाहरु x bar 1 भनेर 3.45 summation of x1 भनेर 38 summation of x1 square भनेर 228 n1 भनेर 11 अब यो raw डाटा दिएको हुनाले पहिलो स्याम्पल र दोस्रो स्याम्पलको भेरिएन्स हामी आफैले क्याल्कुलेट गर्छौं यहाँ अघिको जस्तो क्याल्कुलेसन गरेर दिएको छैन हामी आफैले क्याल्कुलेसन गरिसकेपछि हामीले अनबायस्ड एस्टिमेट युज गर्नुपर्ने हुन्छ हैन अनबायस्ड एस्टिमेट डाइरेक्ट अब is there any evidence of difference in sales in the two towns just at 5% level अब यसमा सिम्पल के छ भन्दाखेरि दुईटा टाउनहरुमा एभरेज सेल्समा कुनै फरक छ भिन्नता छ भनेर सोधेको हैन अब हाम्रो हाइपोथेसिस भनेको टु वे हो either there is a difference or there is no difference हैन यस्तो टु वे टेस्ट हुन्छ अब यो भन्दा पहिला हामीलाई दिएको इन्फर्मेसन के छ यहाँनिर यो सिम्पली यसलाई नोट डाउन गरौँ है दिएको इन्फर्मेसन गिभन यो इन्फर्मेसन हामीलाई दिएको छ अब x बार क्याल्कुलेट गर्नु पर्दैन हैन अब हामीले के क्याल्कुलेट गर्नुपर्छ भन्दाखेरि पुल्ड भेरिएन्स चाहिँ क्याल्कुलेसन गर्नुपर्छ त्यसमा पुल्ड भेरिएन्स हैन ल अर्को पेजमा गरौँ क्याल्कुलेसन अफ पुल्ड estimate of population variance full estimate of population variance यो हामीले क्याल्कुलेट गर्छौं अब यसमा हेरौं है अघिको हामीले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ जस्तो कि भेरिएन्स क्याल्कुलेसन गर्दाखेरि मैले अघि कति नम्बरको क्वेशन गरेको थिएँ हो यो हेरौं यो हामीले अनबायस्ड एस्टिमेट खाली यो f र d छ नि यसलाई चेन्ज गर्नुपर्छ किनकि हामीसँग फ्रिक्वेन्सी छैन फ्रिक्वेन्सी नभएपछि f हट्छ d भनेको स्टेप डेभिएसन हामीले गर्दैनौं डाइरेक्ट x को भ्यालु युज गर्छौं त्यो गर्दाखेरि यहाँनिर पुल भेरिएन्स क्याल्कुलेसन गर्नु भन्दा पहिला भेरिएन्स अफ स्याम्पल 1 र स्याम्पल 2 हामीले क्याल्कुलेसन गर्नुपर्छ हैन अनि यसको लागि यो क्याल्कुलेट गर्नु भन्दा पहिला अनबायस्ड estimate of unbiased estimate of first sample variance हैन फर्स्ट स्याम्पल को भेरिएन्स हामीले क्याल्कुलेसन गर्छौं यसो गरौँ फर्मुला यता होला यताबाट कपी गर्दा ठीक हुन्छ अब यो गर्दाखेरि हामीले अब यहाँ धेरै फर्मुलाहरु छ जुन फर्मुला युज गरे पनि हुन्छ केही फरक पर्दैन यसको माथि यहाँ छ यो फर्मुला ल फ्रिक्वेन्सी नभएको हैन अब यहाँनिर हामीले पहिला फर्स्ट स्याम्पलको भनेकोले यो S1 क्याल्कुलेट गर्ने हो यो भनेको के हुन्छ त अलिकति सिम्बल अलिकति चेन्ज गरिदिन्छु मैले यो भनेको n1 minus 1 हैन अनि यो भनेको फेरि सिम्बल अलिकति चेन्ज हुन्छ x1 स्क्वायर समेसन अफ x1 को होल स्क्वायर अनि यो n1 फर्मुला यस्तो हुने भयो पहिलो स्याम्पलको हामीले क्याल्कुलेट गर्दैछौं अब यसलाई मैले यहाँबाट यहाँ कपी गरे है जस्तो कि पहिला 1/n1 minus 1 पहिलो स्याम्पलको साइज कति छ यहाँ छ यो हेरौं 11 छ हैन 11 त यसको ठाउँमा 11 minus 1 राखौं यो भयो अनि समेसन अफ x1 स्क्वायर
समेसन अफ x1 स्क्वायर चाहिँ 228 छ सबैले ध्यान दिएर यो 228 यसको ठाउँमा 228 हामीले राख्छौँ 228 अनि समेसन अफ x1 को होल स्क्वायर समेसन अफ x1 चाहिँ हाम्रो यहाँ छ समेसन अफ x1 38 छ 38 को होल स्क्वायर गर्छौँ डिवाइडेड बाइ n1 भनेको 11 ल यसलाई क्याल्कुलेसन गरौँ त यसलाई क्याल्कुलेसन गर्दा मैले आफ्नो क्याल्कुलेटरमा गरेँ 38 स्क्वायर डिवाइडेड बाइ 11 यति आउँछ 228 बाट 13 घटाउने डिवाइडेड बाइ 10 गर्ने यो चाहिँ 9.67 आउँछ 9.67 अनबायस्ड एस्टिमेट अफ फर्स्ट स्याम्पल भेरिएन्स त्यस्तै गरी गएर अब हामीले अनबायस्ड एस्टिमेट अफ सेकेन्ड स्याम्पल भेरिएन्स क्याल्कुलेसन गरौँ सेकेन्ड स्याम्पल भेरिएन्स को अनबायस्ड एस्टिमेट S2 यसलाई सिम्बल चेन्ज गर्नु N1 को ठाउँमा N2 हुने भयो अनि X1 को ठाउँमा X2 हुने भयो X1 को ठाउँमा X2 ओके हैन अब यहाँनिर N1 भनेको कति N2 भनेको कति छ N2 भनेको सेकेन्ड स्याम्पलको साइज 9 छ क्या 9 -1 है अब त्यस्तै गरी x2 स्क्वायर समेसन अफ x2 स्क्वायर हामीले युज गर्नुपर्छ समेसन अफ x2 स्क्वायर भनेको 222 दिएको छ हैन अनि समेसन अफ x2 भनेको 40 दिएको छ यो चाहिँ 222 अनि यो 40 र n2 भनेको 9 ल यसलाई सल्भ गरौँ 40 को स्क्वायर चाहिँ 1600 हुन्छ डिवाइडेड बाइ 9 गर्ने यो चाहिँ 222 बाट घटाउने र फेरि डिवाइडेड बाइ के गर्ने 9 - 1 8 गर्दाखेरि यो कति आयो 5.53 आउँछ 5.53 है अब यो क्याल्कुलेसन गरिसकेपछि अब बल्ल हामीले के गर्छ त यहाँ चाहिँ unbiased pool estimate of population variance population variance अब अघिको केसमा हामीले स्लाइड्समा जाउँ न यहाँनिर यो केसमा हामीले हेरौँ यहाँ यो फर्स्ट फर्मुला युज गर्नु पर्यो अब यसमा किनकि हामीले यो क्यापिटल S1 हामी आफैले क्याल्कुलेट गरेछौँ त्यसकारण यो फर्स्ट फर्मुला युज गर्ने है N1 - 1 क्यापिटल S1 स्क्वायर प्लस N2 - 1 क्यापिटल S2 स्क्वायर डिवाइडेड बाइ N1 प्लस N2 - 2 है यो फर्मुला युज गर्ने अब यो फर्मुला युज गर्न यसको लागि मैले खैर यसलाई म कपी गरेर उ गर्छु एडिट गर्छु यसलाई यस्तो गरौँ है यो के हुने भयो भन्दाखेरि N1 - 1 अनि यो क्यापिटल S1 स्क्वायर हैन अनि त्यस्तै गरी N2 - 1 क्यापिटल S2 स्क्वायर यो फर्मुला हामीले युज गर्ने है अब यसमा सिम्पली यसलाई फेरि कपी गरौँ ल
अब n1 भनेको हाम्रो 11 छ 11 माइनस 1 भयो क्यापिटल S1 स्क्वायर भनेको यो कति छ भन्दा क्यापिटल S1 स्क्वायर यो 9.67 छ 9.67 n2 भनेको हाम्रो 9 छ 9 माइनस 1 र क्यापिटल S2 स्क्वायर भनेको हाम्रो कति छ 5.53 यहाँ छ है यो 5.53 यो चाहिँ 5.53 n1 भनेको 11 n2 भनेको 9 माइनस 2 यो यस्तो आयो अब यसलाई सल्भ गर्दा कति आउँछ 10 into 9.67 plus 8 into 5.53 divided by तल कति हुन्छ 11 plus 9 20 minus 2 18 7.83 7.83 आउँछ 7.83 यो क्याल्कुलेसन भयो अब हामी अघिको जस्तै युजुअल प्रोसेसमा अब नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने मैले यसलाई यहाँ कपी गरेँ यो यहाँ कपी गरेँ ल यो यहाँबाट कपी भयो नल हाइपोथेसिस एच नट भनेको μ1 इज इक्वल टु μ2 अब यो क्वेसन अनुसार मिलाउनु पर्ने हुन्छ यसको क्वेसनमा के सोधेको थियो भन्दाखेरि सेल्स इन सिमिलर शप्स इन टाउन ए एन्ड बी हैन इज देयर एनी एभिडेन्स अफ डिफरेन्स इन सेल्स इन टु टाउन्स दुईटा टाउन्सको सेल्समा कुनै फरक छ भनेर सोधेको छ दैट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन सेल्स in two towns या हाम्रो null hypothesis भयो there is no significant difference between sales in two towns अब अल्टरनेटिभ के हुन्छ there is significant difference between sales in two towns हैन sales in two towns यो हो अब टेस्ट स्ट्याटिस्टिक हामीले यही युज गर्छौं सबै यो क्याल्कुलेट गरिसकेका छौं हैन अब यसमा युज गर्दाखेरि x बार 1 भनेको यसलाई मैले ओपन गरे है यहाँ क्वेशनमा हेर्नुपर्छ x बार 1 भनेर यो दिएको छ 3.45 र x बार 2 4.44 3.45 4.44 हैन यो हेर्नु र 3.45 4.44 ल मैले यसलाई 3.45 अनि यो चाहिँ 4.44 अनि रुट यो पुल्ड भेरिएन्स हाम्रो 7.83 आछ यहाँ क्याल्कुलेट गरे हैन यो मल्टिप्लाइड बाइ 1/n1 n1 भनेको हाम्रो 11 छ अनि अर्को 1/n2 भनेको हाम्रो कति छ 9 छ 9 ल यसलाई राखौं यस्तो आयो अब यो सल्भ गर्दाखेरि कति आउँछ होला माइनस कति आउँछ 3.45 यस्तो गरौँ न 7.83 divided by 11 plus 7.83 divided by 9 ये दिया है and इसको रूट आंसर गर्दाखेरि यति आउँछ 1.26 हो अब यो 1.26 माथि कति हुन्छ 3.45 र 4 गर्दाखेरि 0.99 हुन्छ माथि 1 point कति रे 26 गर्दाखेरि यो आउँछ कति 787 आउँछ हो 0.787 यो आउँछ सृजना पौडेल के भन्छ कनेक्सन लुज भयो ठीक छ नि हैन अब यो पुल भेरिएन्स हामीले क्याल्कुलेट गर्नु पर्दैन अब यसलाई हामीले टी बारमा लेख्छौं पोजिटिभ भ्यालु लेख्छौं पोजिटिभ भ्यालु लेख्दाखेरि कम्पेयर गर्न सजिलो हुन्छ टी बार इक्वल टु 0.787
अब यो क्वेसनमा पनि लेभल अफ सिग्निफिकेन्स हाम्रो कति हो 5% नै भनेछ टेस्ट एट 5% लेभल अफ सिग्निफिकेन्स हैन अब लेभल अफ सिग्निफिकेन्स 5% नै भयो डिग्री अफ फ्रिडम n1 plus n2 minus 2 n1 फरक छ यसमा 11 छ n2 9 छ तर टोटलमा चाहिँ 18 नै आउँछ यो है अब क्रिटिकल भ्यालु लोकेट गरौँ critical value, the critical value of T statistic at 5% level of significance for 18 degree of freedom, यसमा पनि 18 degree of freedom नै हो हैन for 18 degree of freedom two tail test is कति यो सेम हुने भयो 2.101 नै हुने भयो अघिकै किनकि 5% level of significance पनि सेम छ यो पनि two tail test हो र degree of freedom पनि सेम छ त्यसकारणले 2.101 हुने भयो अब डिसिजन हामीले लेख्ने यहाँनिर डिसिजन अब हाम्रो क्रिटिकल भ्यालु 0.787 छ टेबल क्याल्कुलेटेड भ्यालु सिन्स T calculated is 0.787 is less than T tabulated 2.101 we do not reject the null hypothesis हैन सेम डिसिजन हुने भयो अब कन्क्लुजन के हुने भयो त hence we conclude that there is no significant difference between difference between sales in two towns दुईटा टाउनमा सेल्समा कुनै सिग्निफिकेन्ट डिफरेन्स छैन यो हुन्छ हामी ठीक छ नि ल यसलाई एकचोटि राम्ररी हेरौँ एकछिन लास्टकै राख्दिनु है कपी गर्नु लास्टकै यही थोरै माथि माथि गर्ने हो रे भन्नु है भयो छैन अझै एकछिन सार्दिनु भयो सर थ्याङ्क यू अरूलाई अरू कोही पनि बोल्दैन सबै ज्ञानी भएर पढेछ माथि सार्दिनु माथि माथि गिभनमा सरले सबै भनिदिनुहुन्छ हामीलाई कन्फ्युजनै हुँदैन के ज्यास्सै ल गिभन यहाँ छ अनि पछि आफै गर्ने बेलामा चाहिँ धेरै कन्फ्युजन हुन्छ त्यो त हो एकदम त्यही भएर प्र्याक्टिस धेरै गर्नुपर्छ यहाँ यति धेरै कुराहरू छ कि अब सबै कुराहरू एकैचोटि माइन्डमा कहाँ बस्छ त मान्छेको हैन त्यही भएर अब प्र्याक्टिस गर्दै जानु पर्यो के सिरियली प्र्याक्टिस गर्दै गयो भने कुरो बुझ्दै गइन्छ ए यो कन्डिसन भनेको यो हो जस्तै मैले भनेको कुराहरू दिमागमा बस्ने भनेको के हुन्छ भने अहिले तुरुन्तै बस्दैन के त्यो मान्छेको आफ्नो आफ्नो क्यापेसिटीको कुरा हुन्छ नि त किनभने ग्रास्पिङ पावर भनेको सबैको एउटै हुँदैन अनि टर्मिनोलोजीहरू नयाँ हुन्छ कतिपय कुरामा त्यो नयाँ टर्मिनोलोजी